सॉरी भाई, यो बॉल हिजो कहाँ खसे थियो? देखी जान सब मीठो गुलियो तितो अमिलो पीरो तुलो यो बोल समाता हल्लो कई छ पैसा छ युरुमाला पैसा छ छैन युरुमाल हेर भाई रेखा थापाको बहिनी लिखा थापाले यसको नाम हो कोब्रा यो रुमालको नाम हो कुसुमे रुमाल तर यसमा मैले कोब्रा सेन्ट हालेर ल्याएको सुन्यो सुन्यो त भाइ भाइ अर्को सेन्ट भयो सात वर्ष भयो न धोका अनि त्यही भएर भाइ के हुँदैन फुक देऊ फुक्ने काम नगर हेर्नुहोस् भाइ टाउको छामेर छ कि छैन ल हेर्नुहोस् भाइ यो टाउको हो बोल हो टाउको तिम्रो छामा भयो भयो छ आफ्नो टाउको आवश्यक छ कि छैन भाइ यो बोल हेर त छ नि समात है भाइ यो कागती हो निपुवा हो अनि कोलो कोलो हेर्ने हुँदैन छाम्ने बानी परेछ तिमीलाई समातोमा मजाले आनन्द लिइरहेको छ समात है नोटर भाइ एक भन्छु ठाडो पारिदेऊ है भाइ गाह्रो नमानिकन हुन्छ के ठाडो पार्ने ठाडो पार्ने के यसरी एक भन्छु ठाडो पार दुई भन्छु फुक देऊ तिन भन्छु मुद देऊ गरेको भाइ खेल है ल एकछिनको लागि यो बोल उड्छ भाइ म यो बोल उडाउँछु अनि पैसा बनाउँछु अनि म सबै कुरोहरू भित्र कुरोहरू सोधिदिन्छु क्या आऊ क्षमा छम तिमीलाई धोका न मलाई गम नाचिदेऊ क्षमा छम एकैछिनको लागि चिन यो भाइलाई अँ म जाने बित्तिकै यो भाइ केटी बनिहालोस् भाइ मलाई केटी बनाउनु आएको भए म जो मान्छे राम्रो लाग्थ्यो त्यसैलाई केटी बनाएर काम चलाउँथे मलाई केटी बनाउनु आउँदैन हाँसो गरेको भाइ है हो के हो रे भाइ यस्तो गराएको जेरी बनाउनुला हो दुई भाइ एकैछिन है छोडा यो बोल समात एकचोटि सबले ताली पड्काउनु त ल भाइ त्यो बोल ल्याऊ मजाक नगर न भाइ भाइ म हिजो भर्खर घरबाट आएर त्यहाँ बसेको छु यार तिमीले मेरो पैसा गए पार्टीले बोल पायो खोजेतिर छाम त छैन उठ त भेस्ट टकटकाउ त भेट्यो पेन्ट खोलेर टकटकाउ बोल कहाँ गयो कसैलाई थाहा भएन तर एक कल फोन गरेपछि बल पत्ता लाग्छ यी मेरो मोबाइल यहाँ चाहिँ यो मेरो मोबाइल हो सिम कार्ड टावर केही पनि चाहिँदैन फेरि सेवा नम्बर सुन्ने हो 9841000 कल गर म घरमा हुन्न भाइ जादु देखेर आएछु नि कहाँबाट घरमा हुन्छ होइन स्क्रिन टच भाइ स्क्रिन टच सिम टावर केही पनि लाग्दैन ए भनिरहेछ है फोन लगाइदिई ल एकैछिनको लागि लौ घलात पलात पलाउ ठ्यास म्यास ठ्यास आज भाइ ठ्यास नम्बर डाल गरे हेलो हजुर जय नेपाल आर्यघाट कहाँ भस्मेश्वर कम्पनी हो अँ एउटा भाइ यही छ जादुको बोल लुकाइदिने अँ 4 रुपियाँ पनि लुकाइदिएछ कुरो गर्ने हो ल कुरो गरे काममा राख न सिधा उतार मलाई नआएर भन हेलो अलि जोडले बोला भन हेलो हेलो को बोलेको को बोलेको आफै बोलिरहेछ को बोलेको
समात बाबु समात छ हैन मेरो गोजीमा छ हैन अब तिम्रो भुडीमा फेरि गयो अब यत्र निकाल हैन बसी देऊ भाइको नाम के हो सुजन सुजन के ओली मकै खान्छ पोली पोली हो ठिक छ भाइ मेरो नाम रमेश गिरी घरदाङ देवकुरी हिँड्छु फेरि फेरि सबले हेर्नुहुन्छ पैसा तिरी भाइ हात थापा हेर्नुहोस् अब पैसा निकाल्नु पर्छ बोल निकाल्नु पर्छ हो कि होइन पैसा कानमा लुकाएर बोल पनि यसरी तान्छु बोल पनि आउँछ भाइ नटो त बसिदेऊ ल समात कति रुपियाँ छ हेर राम्ररी हेर भाइ राम्ररी हेर कतार हेर पैसा छ राम्ररी हेर न त्यहाँ कति रुपियाँ छ अलिक खोलेर सबलाई देखाइदेऊ कतिवटा कागज छ हेर एउटा एउटा छुट्याएर राख त भाइ थुक लगाई लगाई भाइ पैसा आउँछ यो रमाइलो खेल हो है कतिवटा कागज छ चारवटा हो अमेरिका दुबई कतार भत्तर सत्र हङकङ जापान कोरिया मलेसिया सबै देशको भन्छ पैसा कहाँको हेर्ने हो नेपालको सबैको हेर्ने न है हो लैजा भन मलाई घरतिर कहाँ जाने कसको घर मेरो घर कि तिम्रो घर जाने ए तिम्रो घर ठिक छ हेर्नुहोस् है कागज यसरी समात यो पहिला समात यसरी समात एक दुई तिन भन्छु मन्त्र हानेर यसलाई दुईटा बनाइदिने भाइ एक दुई तिन यसलाई फुकेर बनाऊ भनेको के यसलाई चारवटा बनाऊ भयो भाइ चारवटा कसको मन्तरले भयो यसो गर भन जादुवाला दाई मैले चारवटा बनाएँ मेरो मन्तरले फेरि मेरो मन्तरले एउटै बनाउँछु भन ल बनाऊ बाक्सामा के छ यहाँ हालिदेऊ त्यो पनि हालिदेऊ अलिकति माटो टिप धेरै होइन भाइ अलिकति टिपन कहाँ धेरै टिपिरहेको थोरै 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 यहाँ हालिदेऊ एकचोटि काली प्रदूषण सबै भाइ यहाँ के छ कागज त्यहाँबाट माटो टिपेर फु घुस भन्देऊ पैसा त्यहाँबाट फु घुस पैसा भन्देऊ कसको गोजीबाट ल भाइ तेह्र नम्बर कुर्सीमा बसमा पैसा बनाइदिन्छु त्यो बाक्सामा होइन ऊ त बाक्साभन्दा पछाडि बस्ने त्यहाँ पैसा आउँछ भाइ है कहाँ सबै लिएर जाने भन्नुभएको अस्ति बोक्नु नसकेर रातिमा दुई बोरा बोकाइदिएको त्यहाँबाट घर हिँड्दै आएको किनभने लकडाउन भएको थियो गाडी चलाएको थियो नि त्यो है म यस्तो करोडपति मान्छे हो कि भाइ दिनभरि पैसा छाप्छु रातभरि भोकै सुत्छु किन थाहा छ होटल बन्द हुन्छ नि कहिले काहीँ त्यही भएर है खाएको टिप भाइ भाइ टाउकोमा घुमाऊ माटो फुक देऊ कप्पे मुखमा हाल एउटा रुमाल निकाल्नु भाइ भाइ यो रुमालमा टन्ने पैसा छ विश्वास लाग्दैन सबैले आँखा खोलेर हेर्नु होला है मैले भनिरहेको छु तपाईँहरूलाई यो रुमालमा पैसा छ तपाईँहरूले देख्नुहुन्न तर मेरो हातमा हेर्नुहोस् खाली छाम्नुहोस् त यसमा पैसा छ
मैं झोला भित्र मंत्र लाउँछु भाई तिमी उता भित्र मंत्र लगाउने जिउदे मान्छे मरेको हड्डी होइन भाई डराउनु पर्दैन बाक्सामाथि दुई चोटी घुमाइदेऊ टाउकोमा दुई चोटी घुमाऊ रबरको टाउकोमा घुमाउनु पर्दैन अहिले टाउकोमा घुमाउँदै हो भने जादुवाला दाई जादुवाला दाई मैले घुमाए अब के हुन्छ दस दिन अग्निमुत्नी बन्द हुन्छ भाइ अग्निमुत्नी भएको छ कि छैन अग्निमुत्नी बन्द भएको छ कि छैन खाली छ भाइ हात हेर्नुहोस् सबैको नजर बाँधिदिएछु हात खाली बिस्तारी यसरी हात हाल्ने भाइ हात पखन अलिक हतार गरिदिनु बिस्तारी यसरी समात्ने बिस्तारी हात हाल्ने एउटा एउटा निकाल्दै त्यो बाहिर राख्ने है यसरी समात्ने कसरी समात्छ बाक्स यहाँ यहाँ यसरी यसरी कसरी समात्ने भित्ता पनि पुग्दैन हो पुरै नखोल्ने है फौ फुक्देऊ लौ भाइ बिस्तारी बिस्तारी निकाल्ने गेर्ना त मात्रै गिमाउने फुकेर निकाल फुकेर पुरा कपडा नखोला भक्तले के भन्नुभयो थाहा छ कागज हाल्यो जादुवाले भोका भोक पैसा बनाएर एउटा कुरो सुन्नु मन्त्र आएको भयो पैसा बनाउने यो ठाउँमा पागल जस्तो कराउने थिइनँ होला मैले के गर्थेँ यो झोला लिएर ब्याङ्क अगाडि जान्थ्यो अन्तरु मन्तरु ब्याङ्कको पैसा ब्याङ्कभित्र छिरन्थ्यो म चाहिँ घरतिर भाग यो भनेको बुझ्नलाई कला नबुझ्नलाई चाहिँ जादु हो यो भनेको मेरो एउटा ट्रिकले बनाएको त्यही रुमालभित्र पैसा थियो तर कसैले देख्नु भएन त्यता छाम्नु दिएको नजर बाँधेको भाइ हजारको र विदेशी आयो भने जादुवाला दाई अलिकति धेरै बनाइदिनुहोस् सबै क्वालिटीको पैसा दस बिस पचास सयको टन्ने बनाइदिनुहोस् न बनाइदिनु कुन ब्याङ्कमा कुमारी ब्याङ्क होइन आज लुम्बिनी ब्याङ्क कर्णाली ब्याङ्क कुन ब्याङ्कमा फोन लगाऊ भन म त्यहाँबाट पैसा निकाल्छु कुमारी ब्याङ्कमा कुमारी धेरै मन पर्दो रहेछ हजुर अलि धेरै पैसा चाहियो।